नमस्कार सबैमा। आज म यस्तो भिडियो लिएर आएको छु। यस्तो प्रविधि मैले नेपालमा प्रयोग गरेको देखेको थिएन। साधारण लाग्ने तर अत्यन्तै महत्त्वपूर्ण र उपयोगी। स्मल थिङ्स मेक डिफरेन्स भन्ने एउटा भनाइ नै छ। त्यस्तै लागेर मैले पनि यो भिडियो खिचेर पोस्ट गर्ने सोचे। हरेक ससाना कुराहरूलाई टेक्नोलोजीको प्रयोग र स्मार्ट तरिकाले गर्न सकियो भने देशको समृद्धि हुने निश्चित छ। अमेरिकामा एउटा पात पतिङ्गर उठाउनलाई पनि ल हेर्नुस् त यसरी मेसिनको प्रयोग गरिँदो रहेछ। हेर्दा त सामान्य लाग्ने तर हामीले सिक्नुपर्ने कुरा, सानो नै किन नहोस् यस्ता उपयोगी लाग्ने कुराहरू सेयर गर्नुपर्छ भन्ने मेरो मान्यता हो। हाम्रो देशले पनि नयाँ नयाँ आविष्कार गर्न नसके पनि विकसित देशहरूबाट आफ्नो भूगोल सुहाउँदो र परिवेश सुहाउँदो यस्ता कुराहरू देखेर सिकेर प्रयोगमा ल्याउन मात्रै सकियो भने पनि कति छिटो छरितो र सहजै धेरै कामहरू गर्न सकिने रहेछ। यी मान्छेहरूले स्वचालित ब्लोयर प्रयोग गरिरहेका छन्। एउटा मान्छे नै चढेर अपरेट गर्न मिल्ने खालको ब्लोयर मेसिन छ भने बाँकी अरू बोकेर हावा ब्लो गर्न मिल्ने खालका प्रयोग गरिरहेका छन्। यसरी यिनीहरूले मेसिनले हावा फ्याँकेर सबै कसिङ्गरहरू एकैछिनमा एक ठाउँमा जम्मा गर्दा रहेछन्। अनि भ्याक्युम क्लिनर जस्तो ती कसिङ्गरहरू तान्न ठुलो पाइप गाडीमा जडान गरेको हुँदो रहेछ। सबै त्यहाँ तानिसकेपछि डम्पिङ साइटतिर लगिँदो रहेछ। हरियो वन नेपालको धन भनेर मैले पढेको थिएँ, तर घर वरिपरि सडक जताततै हरियाली र रुखहरू हुनुपर्ने मान्यता चाहिँ यही अमेरिकामा रहेछ। त्यसैले हाम्रो नेपालको फागुन चैत र वैशाख जस्तै यहाँ चाहिँ सेप्टेम्बरदेखि नोभेम्बरसम्म रुखका पातहरू ओइलिएर झर्दा रहेछन्। ती कसिङ्गरहरू पात पतिङ्गरहरू सफा गर्न यस्तो प्रविधि प्रयोग गर्ने रहेछ। त्यसैले विकसित देशहरूबाट हामीले पनि यस्ता काम लाग्ने कुराहरू सिक्न र कार्यान्वयन गर्न अत्यन्तै जरुरी छ। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला।